की गठबंधन जिंदाबाद जिंदाबाद जिंदाबाद। आमा पिया दाजू भाई, आमा पिया दाजू भाई, आमा पुआ दाजू भाई, व्यापारी कांग्रेस जिंदाबाद जिंदाबाद जिंदाबाद, व्यापारी कांग्रेस जिंदाबाद। हाम्रो पक्ने सफै बाहिर आउँदैछ कि अगाडि राखेर फोटो राख्नुहोस्। आउँदै रहेछ नेताहरू, कता गयो नेताहरू? माथि माथि गएछ नि गइसक्यो नेताहरू। नेतै नदेखे आउँदैछ त नेताहरू। नयाँ शक्ति काङ्ग्रेस नेताहरू घटेकोलाई पुग्ने बेला नेता खोजेर बसेको म चाहिँ क्यामराम्यान। आजको ताजा खबर कतला।